मिलन मोड़ में भानु जयंती समारोह समिति की पहल पर भानु जयंती मनाई गई। भानु जयंती पहाड़ तराई डुअर सहित सभी क्षेत्रों में मनाई जाती है। विभिन्न संघों व स्थानीय समाज के प्रतिनिधियों की मौजूदगी में भानु जयंती समारोह समिति ने श्रद्धालुओं के चित्र पर माला अर्पण व दीप जलाकर कार्यक्रम की शुरुआत की। भानु जयंती की शुरुआत रामायण पाठ और सांस्कृतिक कार्यक्रम से हुई। कार्यक्रम में गोरखाओं की जातीय पोशाक में गोरखा मौजूद थे। उन्होंने एक नेपाली जातीय कवि की जयंती में उनकी जातीय पोशाक में हिस्सा लिया। यह कार्यक्रम नेपाली साहित्य और कवि भानुभक्त आचार्य की जयंती के अवसर पर आयोजित किया गया था। स्थानीय बच्चों द्वारा कविता पाठ, भानुभक्त द्वारा रचित कविता, रामायण पाठ और सांस्कृतिक कार्यक्रम भी आयोजित किए गए। भानुभक्त आचार्य न केवल एक नेपाली लेखक थे बल्कि एक अनुवादक भी थे और अपनी कविता के लिए नेपाली समाज में प्रसिद्ध थे। भानु जयंती समारोह समिति के प्रतिनिधि ने उनकी प्रसिद्धि विषय पर उनके जीवन पर प्रकाश डाला। उन्होंने धार्मिक ग्रंथ रामायण का नेपाली में अनुवाद करके नेपाली जगत में प्रसिद्धि प्राप्त की। आचार्य भानुभक्त को नेपाली भाषा के पहले कवि और अनुवादक के रूप में जाना जाता है। इसके लिए उन्हें आदिकवि की उपाधि से सम्मानित किया गया था, जबकि आचार्य भानुभक्त नेपाली भाषा के पहले कवि भी हैं। कार्यक्रम में कहा गया कि आचार्य भानुभक्त को आदिकवि कहा जाता है। भानुभक्त ने अपने अच्छे काम और नेपाली भाषा में अतुलनीय योगदान के कारण अपना नाम अमर कर लिया है। उन्होंने धार्मिक ग्रंथ रामायण का नेपाली भाषा में अनुवाद कर उसे सरल बनाया और अपनी लिखी कविताओं में उन्होंने घासी को प्रेरणा का स्रोत माना। अपने स्वागत भाषण में उन्होंने कहा कि प्रसिद्ध कवि और लेखक भानुभक्त आचार्य, जिन्होंने हिंदू पवित्र ग्रंथ रामायण का नेपाली में अनुवाद किया था, और उनकी याद में भानु जयंती दुनिया भर के नेपालियों के लिए बहुत महत्व रखती है। कार्यक्रम में उन्होंने आचार्य भानुभक्त की प्रसिद्ध कविताओं का पाठ भी किया। आदि कवि भानुभक्त आचार्य की 209वीं जयंती के अवसर पर संपूर्ण गोरखा जाति द्वारा इसे एक उत्सव के रूप में भव्य तरीके से मनाया जाता है। मिलन मोड़ भानु जयंती समारोह समिति की पहल पर मिलन मोड़ कराईबाड़ी प्राथमिक विद्यालय में कार्यक्रम आयोजित किया। इस सांस्कृतिक कार्यक्रम में आयोजक मिलन मोड़ भानु जयंती समारोह समिति के अध्यक्ष दीनानाथ देवकोटा, सचिव शिव कटुवाल, कोषाध्यक्ष सुभाष शर्मा, समिति के प्रतिनिधि देवराज ब्राह्मण, फुरबा तमांग और स्थानीय प्रतिनिधि उपस्थित थे। ब्यूरो रिपोर्ट, NAC न्यूज इंडिया। भन्नुपर्दा अप्ठ्यारो आफ्नै गाला आफ्नै लपेटा भने जस्तो हुन्छ। हामी आफ्नै जातिकै कमजोरी मान्छौँ म चाहिँ यसलाई, किनकि हामीले आफ्नो अस्तित्व बचाउनु कहाँ गएर सङ्घर्ष गर्नुपर्छ, के गर्नुपर्छ, कसलाई भन्नुपर्छ, कसरी बचाउनुपर्छ, त्यो त हाम्रो जिम्मा हो नि त। अब हाम्रो के कस्तो छ त्यो त सरकारलाई या कुनै निकाय पक्षलाई त थाहा नहोला, जनाउने काम हाम्रो र हामीले त्यसमा सङ्घर्ष गर्नुपर्ने हुन्छ। धन्यवाद। के भन्नुहुन्छ? आजको कार्यक्रम राम्रो छ, उत्साहपूर्वक छ। हामीले चाहिँ एउटा डिसिजन के लियौँ भने असार 29 गते 1871 सालमा आदिकवि भानुभक्त आचार्यको जन्म भएको छ र हामीले आलोचनापछि हामीले चाहिँ असार 29 गते नै मनाउँ। 13 जुलाई सरकारले छुट्टी दिएको छ, ठिकै छ, त्यो उनीहरूले डेट चेन्ज गर्नु सक्दैन, तर हामी चाहिँ असार 29 गतेलाई नै मान्यता दिनुपर्छ, किनभने जातीय कविको जन्म जयन्ती हो भनेर हामीले पालन गऱ्यौँ। राम्रो छ, उत्साह छ। यहाँ अब विगत वर्षमा 25 वर्षमा पार भइसकेको छ। कलाकारहरू छन्, नवोदित कलाकारहरू छन्, सबैको सहयोग छ, साथ पाएको छ, एकदमै राम्रो छ, भानु जयन्ती समारोह समिति यस्तो जस्तो तपाईँ प्रतिनिधि हुनुहुन्छ र उहाँहरूद्वारा गरिएको कार्यक्रमलाई लिएर के भन्नुहुन्छ? आज हामीले नेपाली विकास सन्दर्भ हिसाबले चाहिँ आज 29 गते तारिकले हामीले जति पनि सङ्घ संस्थाहरू सबैलाई लिएर एकपल्ट मिटिङ गरिन्छ। त्यो मिटिङमा हामीले यही भन्नुभयो, भानुभक्तको जन्म असार महिना 29 गते तारिकले 29 गते जुन दिन पर्छ हामीले त्यही दिन चाहिँ हामीले आजको दिन मनाएको यो भन्नुहुन्छ।
र आजको विशेष गर्ने कार्यक्रम के हो त? आजको यहाँनिर सांस्कृतिक कार्यक्रमहरू हुन्छ, नेपाली डान्स हुन्छ, तपाईँको कविता हुन्छ, रामायण पाठहरू हुन्छ, त्यो सब आजको प्रोग्राम छ। र लास्टमा अन्तिममा हाम्रो एउटा नाटक पनि छ। प्रिय महानुभावहरू र मिलन मोड समारोह जुन समितिद्वारा गरिएको कार्यक्रम विषयमा के भन्नुहुन्छ? र सधैँ चाहिँ हामी यसपालि पनि अब गरिरहेको छौँ। त्यही हो, त्यो सबैलाई सर्वविदित कुरा हो। हामी प्रत्येक वर्ष त्यसरी नै मनाउँछौँ, त्यो सब तपाईँहरूलाई थाहा छ। र आज पनि त्यसरी नै हामी मनाउन गइरहेछौँ। अब केही क्षणमा अब हाम्रो प्रोग्राम पनि सुरु हुन्छ। तपाईँहरू पनि आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यही हो, राम्ररी प्रोग्राम चलोस्, भविष्यमा पनि सधैँ गरिरहनु पाऊँ। गोपीजी, आज बिहानदेखि नै पानी परिरहेको थियो, तर जुन पानीले पनि आज तपाईँहरूको जोसलाई रोकेन, हजुरहरूले कार्यक्रम गर्नु नै भयो, यसमा के भन्नुहुन्छ? पानी त हेर्नुहोस्, अब यहाँ चारैपट्टि पानीको हाहाकार छ। त्यस बिचमा पनि अब हामीले यो प्रोग्राम पूर्व निर्धारित हाम्रो एउटा समय तोकिएको थियो र बिहान पख पानी आए पनि अहिले एकदमै राम्रो वेदर भएको छ। र हुन्छ प्रोग्राम अलिकति सायद ठुलो हुन्छ होला। अहिले त्यति आइपुगेको छ। मोटामोटी 8 बजीदेखि हाम्रो मोटामोटी प्रोग्राम राम्रै हुन्छ, त्यो आशा गरौँ। धन्यवाद। जयन्ती समारोह समिति 209 भानु जयन्ती समारोह समितिले आज असार 29 गते 14 जुलाईको दिनमा जुन भानु जयन्ती समारोह समितिको यो परम्परा हो, विगत वर्षहरूमा पनि भव्यता र सभ्यताको साथले भानु जयन्ती समारोह समिति भाषा दिवस मनाएकै हो। र यो भानु जयन्ती समारोह समिति गठन भएदेखि यस मिलन मोडको औचित्य हो। यहाँ एउटा जातिप्रेमी, भाषाप्रेमी, साहित्यप्रेमी मानिसहरूको एउटा जमघट हुन्छ र भाषाले भाषा बाँचे संस्कृति बाँच्छ, संस्कृति बाँचे साहित्यलाई पनि जगेरा बाँच्छ। जगेराको साथसाथलाई हामीलाई जातिलाई दरिलो बनाउने काम गरेको हुन्छ। र हामीले जराबाटै हामी यदि अब बेसमै हामी मजबुत होइनौँ भने चाहिँ भाषा हाम्रो बेस हो, हाम्रो जातिको निम्ति भाषा हाम्रो बेस हो। जसरी आज हामी हाम्रो भाषाले कुनै पनि कुराहरू सजिलैसँग मानिसहरूलाई भन्न सक्छौँ, हाम्रो अरू भाषामा भन्नलाई हामीलाई पनि गाह्रो छ। र यो भाषाले साहित्यको विकास होस्, यस भेकमा पनि भाषालाई हामीले अघि बढाउन चाहियो भने भानु जयन्ती जुन भानुको अनुकरण जुन उहाँले वाल्मिकी रामायणलाई नेपालीमा अनुवाद गरेर सारा भारतका नेपालीहरूलाई एउटा चेतना जुन खोलिदिनु भएको छ, त्यो उहाँको भानुभक्तको जुन उहाँले देखाउनु भएको बाटोहरूमा हामीले फैलिएर हामी उहाँलाई अनुसरण गर्दै आजसम्म हिँडिरहेको छौँ। र मेरो तर्फबाट यही हो, भानु जयन्ती समारोह समितिलाई मुरी मुरी धन्यवाद। र उहाँहरू बधाईका पात्र हुनुहुन्छ, किनभने वर्षेनी एउटा कार्यक्रम यहाँ हुनेको छ। र यो भानुभक्त आचार्यले देखाउनु भएको बाटोमा हाम्रा नेपाली समाजका सम्पूर्ण मानिसहरूले अवलोकन गरेर यो बाटोमा हिँड्यो भने एकदमै राम्रो हुन्छ। र भाषालाई हामीले, भाषा हाम्रो आमा हो र यो आमालाई हामीले जसरी स्याहार सुसार गर्छौँ त्यसै गरी यो भाषालाई हामीले स्याहार सुसार गर्नुपर्छ भन्ने मेरो भनाइ छ। विष्णुकुमारी दाल। यहाँनिर भानुभक्त यो जयन्ती हुन गइरहेको छ, कस्तो लागिरहेछ आफ्नो गाउँठाउँमा यस प्रकारको कार्यक्रम हुँदा? बहुत खुसी लागिरहेको छ। हामीका पुराना हाली कवि हुनुहुन्छ भानुभक्त। नाम बताउनु। मेरो नाम पार्वती। आज यहाँनिर भानुभक्त जयन्तीको कार्यक्रम भइरहेको छ। एकदम खुसी। यो जुन जातीय संस्कृति छ यसलाई लिएर जुन कार्यक्रम हुँदैछ यसमा हजुरको कतिको सहभागिता छ? हजुरको आफ्नो गाउँठाउँमा एउटा नेपाली जातीय भानुभक्तको आज जन्म जयन्ती पालन गरिरहेको छ। यसमा सांस्कृतिक कार्यक्रमहरू रहेको छ, के भन्नुहुन्छ? कस्तो राम्रो लाग्छ। अघिदेखि हाम्रो नानीहरूदेखि जानेको हो। हामीहरूलाई यो रीतिनीति सबै हाम्रो छोड्नु हुँदैन, छोड्नु नै होइन। अघिदेखि हाम्रो हिन्दू सनातन
मिलन मोडमा भानुभक्त जयन्ती समारोहद्वारा एउटा सांस्कृतिक कार्यक्रम जुन आफ्नो नेपाली जातीय संस्कृतिलाई लिएर जुन सांस्कृतिक कार्यक्रम गर्न गइरहेको छ, यसमा हजुरले के प्रतिक्रिया दिनुहुन्छ? यो त गर्वको कुरा हो। हेर्नुहोस्, यो मिलनमोड क्षेत्रमा हामी प्रायः नेपाली आदिवासी जनबहुल क्षेत्र छौँ र यो अब लगभग धेरै अगाडि वर्षदेखि यो लगभग 20-25 वर्षदेखि नै चलिरहेको निरन्तर र सबभन्दा ठुलो कुरो भनेको निरन्तरता। कुनै वर्ष ग्याप निरन्तर हामीले गरिरहेका छौँ र साधारण रूपमा भन्दा भव्य रूपमा गरिरहेका छौँ। 2015मा त हामीले यहाँ शालिग पनि निर्माण गरेर यहाँ देख्नु भएको छ तपाईँले र यो जुन प्रकारले चलिरहेको छ, मलाई जुन प्रकारको यहाँको हाम्रो आत्मीयता छ, जुन चाहिँ सम्पूर्ण मानवहरूको जुन चाहिँ एक भावना छ, केही गरौँ भन्ने भावना छ र यो सायद अब यो जिउँदो नै बस्छ। हामीले गत 7 वर्ष अगाडि यो संस्थालाई हामीले रेजिस्ट्रेसन पनि गरिसकेका छौँ है। त्यस प्रकारले यो हाम्रो लागि बडो खुसीको कुरा हो कि हामी यहाँ सबै यसले हाम्रो जातीय एकताको प्रतीक एउटा सूचना दिन्छ। तर जातीय भन्दा चाहिँ के हो भने अहिलेको नानीहरू इङ्ग्लिस स्कुल पढ्ने गर्छ र नेपालीमा कतिपय भाषामा त्रुटि हुने आउँछ, यसमा के भन्नुहुन्छ? अब त्यो यस्तो छ, हेर्नुहोस्, अब आफ्नो भाषा भनेको हाम्रो विशेष गरेर गार्जेनहरू पनि अलिक सचेत हुनुपर्छ है। किनभने नानीहरूलाई भनेको किरो माटो जस्तै हो, उनीहरूलाई हामीले जुन संस्कार दिन्छ त्यही रूपले नै हो। तर आमा बाबुमै त्यो भावना हुनुपर्छ। अङ्ग्रेजीको अहिले छ, अङ्ग्रेजी स्कुल पढ्नुपर्छ, किन विश्वमा एउटा कम्पिटिसनको बजार छ है। तर आफ्नो भाषा भनेको, आफ्नो जाति भनेको आफ्नो आमा हो। बाहिरको जति नै ब्युटी देख्यो भने आमा जस्तै कुरो भयो भने आमा आमा हुन्छ, आफ्नो जाति जाति हुन्छ, जरा जरा हुन्छ। जरा कमजोर भयो भने रुख कुनै पनि समय ढल्न सक्छ। हाम्रो जाति कमजोर भयो, संस्कृति कमजोर भयो, भाषा कमजोर भयो भने हाम्रो जातिको अस्तित्व पनि मेटिन सक्छ। यो कुरोको जानकारी, यो कुरोको ज्ञान चाहिँ हाम्रो मातापिताले विशेष गरेर नानीहरूले दिन सक्नुपर्छ। अङ्ग्रेजी स्कुल पढौँ तर घरमा अङ्ग्रेजी बोल्न मात्रै गर्वबोध गर्ने खालको भावना हटाउँ। आफ्नो भाषा जान्दाखेरि पनि गर्वबोध गर्ने, नानीहरूको पनि भाषा सिक भन्ने त्यो भावना चाहिँ प्यारेन्ट्सले त्यो खालको वातावरण सृजना गर्न सक्नुपर्छ। त्यही भएर हजुरलाई धन्यवाद। यो जुन समारोह समितिद्वारा गरिएको भानु जयन्ती जुन पालन गरिएको छ र आज यस्तो भव्य रूपमा एउटा कार्यक्रम गर्न गइरहेको छ र मिलन मोडमा जुन कार्यक्रम हुन गइरहेको छ, यसमा हजुर अतिथि भएर आउनुभएको छ, यसमा हजुरलाई कस्तो लागिरहेको छ? एकदमै राम्रो है। यो मिलन मोड भानु जयन्ती समारोह समितिलाई त सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। म जस्तो लन्जु फन्जुलाई पनि बिचरा कार्ड लिएर घरमै पुग्नु भएको रहेछ निमन्त्रणा गर्नु। मैले शिव कटवाल भाइलाई भने पनि मलाई फोन गर्दा भइहाल्छ नि, भनेको होइन तपाईँको लागि हामी आएकै थियौँ घरमा भने भेट त भएन बिचराहरूसँग है। तर अब यसरी जग्गा जग्गामा गरेको यो अति नै राम्रो कुरो हो है। हाम्रो अब कुनै पनि कार्यक्रम गर्नुको लागि सबभन्दा ठुलो कुरो भने अर्थकै खाँचो पर्छ। जेसुकै भए पनि उहाँहरूले कमर कस्नु भएको छ, यसलाई भव्य रूपले गर्नुहुँदैछ, यो एकदमै खुसीको कुरो हो र त्यसको निम्ति सबभन्दा पहिला त म उहाँहरूलाई बधाई दिन चाहन्छु। अनि यो कार्यक्रम मात्र नभएर वर्षैभरि अरू कार्यक्रम पनि उहाँहरूको बाहुलीबाट भइरहोस्, मेरो शुभकामना छ। आगामी वर्षमा यो भानु जयन्ती समारोह अझै भव्य रूपले होस् भन्ने मेरो शुभकामना छ र उहाँहरूले गरेको काम सफल होस् भन्ने मेरो शुभकामना छ उहाँहरूलाई। धेरै धेरै धन्यवाद। कविता पाठहरूमा भाग लिने साना साना नानीहरू, सम्पूर्ण अन्य महानुभावहरू, स्थानीय हाम्रा महानुभावहरूलाई पनि भानुभक्त जयन्तीको उपलक्ष्यमा हजुरले के भन्नुहुन्छ? भानु जयन्तीको उपलक्ष्यमा भन्नुभयो, उपलक्ष्यमा आजको यस कार्यक्रमको आफ्नो जातीय र उहाँको जुन चाहिँ जन्मिएको जुन गते हुन्छ त्यो गतेलाई नै हामीले पछ्याएर गतेमै गरेको राम्रो भन्ने हिसाबले हामीले यसपालि पनि 29 गते नै गरेको हो र यसरी अब गर्नु पऱ्यो आफ्नो जातीय कविको। त्यसो गर्नाले भाषा आफ्नो संस्कृतिको संरक्षण हुन्छ। कार्यक्रम विषय जानकारी दिनुहोस् न। आजको कार्यक्रम विषय जानकारी दिनुहोस् न। आजको कार्यक्रम जानकारी भन्नाले अब यही हो, हामी चाहिँ त्यही भन्दै आएका छौँ। असार 29 गते जुन कार्यक्रम हामी गर्दैछौँ, हर साल नै हामी गरि नै रहेको छौँ भानु जयन्ती होइन। र गतेलाई पछ्याएर गते कोही बेला 13 तारिक पर्छ, कोही बेला 14 तारिक, प्रायः त 13 तारिक पर्छ, कोही कोही बेला चाहिँ 14 तारिक पर्छ। र तारिक जति पनि परोस् हामीले गतेमा नै भानु जयन्ती गर्दै आएका छौँ। यसपालि 14 तारिक परेको, योपालि 14 तारिक हो। तपाईँ के भन्नुहुन्छ यो कार्यक्रमलाई लिएर, कति आनन्दित हुनुहुन्छ आज कार्यक्रम गर्न पाउँदा? हजुर हेर्नुहोस्, यो हाम्रो जातीय गौरवको कार्यक्रम हो
यो कार्यक्रम गर्दा आफू आफूमा खुसी मतलब गर्व भइरहेको छ। किनभने हामी भानु जयन्ती किन गर्दै आउँछौँ भने हाम्रो समाजमा जाति, संस्कार, संस्कृति, भाषा, साहित्यको जो कवि आदिकवि भानुभक्तलाई लिएर गर्छौँ। जसरी पहिला जब समाज हाम्रो नेपाली समाज जात जातमा टुक्रा टुक्रा थिए, आफ्नो जातमा बोल्ने गर्दथे, उहाँले संस्कृतिमा भएको रामायणलाई जब शुद्ध नेपाली भाषामा उल्था गरिदिनु भयो, तब टुक्रा टुक्रा आफ्नो भाषा बोल्ने जातहरू हामी एउटै सिङ्गो नेपाली भाषा बोलेर चाहिँ नेपालीको रामायण पढ्नुको लागि एकतामा जोडिएका थियौँ र हामी सिङ्गो जाति भएका थियौँ। त्यसकारण उसलाई जातीय कवि मानेको सुरु गरेको कवि भने आदिकवि भन्दै आएको चलन हो। आदिकविको कार्यक्रम आज हामी गर्नुको कारण पनि यही हो कि हाम्रो आउने भावी पिँढीहरूमा पनि हाम्रो जाति, संस्कार, संस्कृति, भाषाहरू नमासिँदै जाओस्, यसलाई झगडा गर्दै जान सकौँ। र त्यसरी नै हामी जहिले पनि हामी भानु जयन्ती गर्दै आउँदैछौँ र हामी भानु जयन्तीभन्दा केही अघिल्लो आइतबार पारेर वरिपरिको जति पनि स्कुलहरू छन्, इङ्ग्लिस स्कुल होस्, नेपाली स्कुल होस् या इङ्ग्लिस स्कुल जति पनि स्कुलहरू छन्, सबै स्कुलको नानीहरूलाई निम्ताएर त्यहाँनिर अन्तर्विद्यालय नेपाली निबन्ध प्रतियोगिता राख्छौँ, प्रतियोगिता जहाँ चाहिँ हामी नानीहरूको भाषा, हिज्जे, उखानहरू सबैलाई केलाएर चाहिँ उनीहरूलाई हामी दिने गरेछौँ। यस्तै पाराले चाहिँ हामी आफ्नो जाति संस्कार गरेछौँ। अनि यसमा के भन्नुहुन्छ, अहिलेको जुन नानीहरू छ इङ्ग्लिस बोल्ने गर्छ, हाम्रो जुन नेपालीमा यदि उहाँलाई 49 भन्यो भने चाहिँ उहाँले कति होला भनेर भन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ? हजुर, उहाँलाई त 70, 72, 74, 73 भनेर अलमल्लो पर्छन् आज आफ्नै भाषा। हेर्नुहोस्, हामीले आज वैश्विक चलपल अनुसार सबै नानीहरूले इङ्ग्लिस माध्यम पढ्नै पर्छ, त्यो एउटा सांसारिक उयसमा। तर हामीले अङ्ग्रेजी माध्यम पढ्यौँ भन्दैमा आफ्नो मातृभाषा अर्थात् आमाको भाषालाई बिर्सिनु पनि हुँदैन। हामी कुनै पनि नानीहरूले आफ्नो मातृभाषालाई हामीले समेटेको हुनैपर्छ भन्ने हाम्रो चाहना। आज भोलि हेर्नुहोस्, हामी आफै हाम्रो भाषाले जब भारत देशमा नेपाली भाषाले 1992मा 20 अगस्त 1992 जब मान्यता पाएको छ भने हामीले आफ्नो कार्यालयतिर निवेदन दिँदा नि आफ्नै भाषा चलाउँ न, मान्यता प्राप्त भाषा त हो भन्ने चाहिँ मेरो चाहना छ। र यी स्टुडेन्टहरूलाई पनि, नानीहरू जो विद्यार्थी छन् उनीहरूलाई पनि भाषा र त्यही नानीहरूलाई हामी भाषामा प्रोत्साहन गर्नको लागि वरिपरि स्कुलमा यसपालिको मतलब जहिले पनि हामी 10 र 12 भनौँ 10 र 12को परीक्षामा, बोर्ड परीक्षामा जसले नेपालीमा उच्च अङ्क ल्याएको हुन्छन् उनलाई हामी सम्वर्धन गर्दै आइरहेका छौँ। हामी आफ्नो जातीय कविको चाड मनाउनै पर्छ र उहाँको जुन चाहिँ जन्मिएको जुन गते हुन्छ त्यो गतेलाई नै हामीले पछ्याएर गतेमै गरेको राम्रो भन्ने हिसाबले हामीले यसपालि पनि 29 गते नै गरेको हो। र यसरी अब गर्नु पर्यो आफ्नो जातीय कविको। यसो गर्नाले भाषा आफ्नो संस्कृतिको संरक्षण हुन्छ, त्यही हो कार्यक्रम। जानकारी भन्नाले अब यही हो, हामी त त्यही भन्दै आएका छौँ। असार 29 गते जुन कार्यक्रम हामी गर्दैछौँ, हर साल नै हामी गरि नै रहेका छौँ भानु जयन्ती होइन। र गतेलाई पछ्याएर गते कोही बेला 13 तारिक पर्छ, कोही बेला 14 तारिक, प्रायः त 13 तारिक पर्छ, कोही कोही बेला चाहिँ 14 तारिक पर्छ। र तारिक जति पनि परोस् हामी चाहिँ गतेमा नै भानु जयन्ती गर्दै आएका छौँ। यसपालि 14 तारिक परेको, योपालि 14 तारिक पर्यो।